Ninth death anniversary of Yamabuddha. Rest in peace, legend. 73. Rest in peace, Yamabuddha. त मेरो बाल्यकालदेखिको ती साथी गीत गाउँदै बच्यौ सधैँ जक्सनमा बसी लाइफ कति मजा कति खुसी थियो हामी कुनै एक पल छैन तेरो यादमा आउने तँलाई भन्छु एउटा कुरा आज नढाँटी सङ्गत नराम्रो थियो तेरो त थिस जाति गाजा गोटी सिकाउने मने हो त्यो पापी धिकार्छु आफूलाई अहिले मने हो त्यो दोषी धेरै बग्छ आँसु कति पोल्छ छाती एक्लै रुँदै बस्छु आज हाम्रो घर माथि छ नाति छै मनाउने हेर्छु बादल पारी फेरि सोच्छु कि आउला त्यो दिन फेरि कहिले फर्की निदाउन खोज्छु जहिले तँलाई नै सम्झी देख्छु कि तँलाई मैले सपनीमा सोची तर आउँदैनस् त आजकल कहिले पनि अब कति बस्छु यसरी म तेरो यादमा तड्पी छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले तेरो सम्झना यो मनमा छ ठुला हुने कोसिस धेरै गरे तँलाई तर सक्दिनँ कहिले फेरि बच्छु छु र सल्काई झ्याप भइ हिँड्छु म आज भोलि सधैँ आकाशको तारा हेर्छु तँले होस् कि कतै कस्तो यो जीवन पाए अधुरो लाग्छ सधैँ उड्दै बसिरहेछु म हाम्रो मिलनको समय भन्नु त के भन्नु दुःख लाग्ला तँलाई तर त बिना एक पल जिउनु छैन मलाई आमा धेरै रुन्छन् तेरो यादमा जहिले सम्झाउन खोज्छु मेरो आँसु झर्छ पहिले भगवानले फर्काउँदैन अब तँलाई कहिले तर खोज्छु त्यही बाटो भेट्छु कि तँलाई कुनै दिन मेट्दिनँ कहिले म तेरा ती शब्दहरू अतीतका शब्द राखी कुनै छ क्या पलहरू फर्काउँदैनस् त तेरो बाटो म कतिहरू आइजन लैजा पनि त मलाई सँगै बरु साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले यस्तै यस्तै धेरै कुरा खेल्छ मनमा लाग्छ अब केही गर्न सक्दिनँ जीवनमा तर साथी अब हिम्मत हार्दिनँ म सबै त्यागी अघि बढ्छु हाम्रो ड्रिम पुरा गर्न त्यो कालो बाटोतिर आँखा पनि लान्न हिँड्दैछु अब सडन अड्रग्स अभियानमा कुलतमा फसेकोलाई राम्रो बाटो देखाउन त जस्तै अरू धेरै साथीलाई बचाउन अब म धेरै बदलिने छु सास रहन्जेल केही राम्रो काम गर्नेछु ड्रग्सलाई सबै बाटो टाढा धकेल्नेछु आफ्नो लागि भन्दा आमाको लागि बाँच्नेछु तेरो भाइलाई कुशल ठुलो मानिस बनाउने